हिँडाजु दुधको व्यापार गर्ने गाईको दुधको व्यापार गर्ने त्यो महाजनहरू भन्छन् गुवाहाटीमा, जुन ठुलो गौशाला चलाएर बसेका गाईका दिनेहरू। डन वर्षको फिस थियो 15 रुपियाँ। 3 महिनाको फिस नदिएर मेरो नाम काट्यो। नाम काट्दाखेरि फेरि म भिनाजुसँग रिसाएँ। जब दिदी थिइन् तब त ठिक थियो, दिदी नेपाल गइसकेपछि उहाँले त्यो 45 रुपियाँमा दिँदा मेरो नाम काट्यो। म भिनाजुको मैले घर छोड्थेँ है। उनको पासमा काम गर्ने नोकरहरू 4-5 जना थिए, उनलाई त पैसाको त्यति कमी थिएन। के कारण हो मैले आज त सम्झन सकेँ। म 9 सालको थिएँ उसले, जहाँबाट दिल्ली आएँ। दिल्लीमा एक रजौरी गार्डनमा घर खातामा काम गरेँ। एउटा सेटले लिएर आयो, उहाँको दुध दिने होला सेटले। त्यहाँ पनि 6-7 महिना त काम गरेँ। त्यहाँ घरमा सब काम गरेँ। त्यहाँबाट बम्बई आयो। 10.5-12 सालको उमरमा बम्बई आयो। बम्बई आएर नि बम्बईमा पनि घर खातामा काम गऱ्यो। घर खातामा खालि 15 दिन काम गऱ्यो, बादमा होटलमा काम गऱ्यो। बम्बईमा एउटा मेट्रो थिएटर भनेको छ, त्यसको पछि क्याफे एसोसिएसन होटल छ, त्यहाँ भाडा दिने काम गऱ्यो। उसको बादमा त्यहाँबाट फेरि त्यहाँ मरिन लाइन भन्ने स्टेसन छ। 1.5 महिनाको बादमा त्यो मरिन लाइन स्टेसनमा 10 पैसा पानी गिलास भने पानी दिन्छ स्टेसनको बाजु। अहिले छैन, उस जमानामा थियो। त्यहाँ काममा लाग्यो, फुटपाथमा सुत्यो। त्यहाँदेखि फेरि 1 साल त निक्लो फेरि त्यही होटलहरू चक्करमा। फेरि एउटा त्यहाँ कोर्टमा काम गर्ने एउटा सेट आउँथ्यो, हाईकोर्ट दिन्छ सेसन कोर्ट जग्गाको मेटलको। तिनको कोही जग्गाको मलाड भन्ने जग्गा बम्बईमा लिबर्टी गार्डनमा तिनको ढोसाको गाडी लाग्थ्यो। लेकिन ती कोर्टमा केस चालु थियो जग्गाको लागि, ती त्यहाँ आउँथ्यो हमेसा। त्यो मलाई हमेसा देख्यो, तिमी इतना गोरा लड्का है क्या, फुटपाथमा सुताए, चल मेरे साथ, मेरे घर रहने के लिए जगह है तुम्हारे लिए, और खाने को भी दूंगा, कपड़ा भी दूंगा। मतलब ठीक है, उस टाइम कहीं छोड़ नहीं थे ना, हमें फुटपाथ में महिला में सुखनी ना, कपड़ा बीच को रेलिंग में सुखाने काम करते। हम आयो डोसा बनाने काम, गाड़ी में काम करें, डोसा बनाना सीखियो। ती फिर एटा सेट आऊँ तो एम एम मिठाई वाला बहुत ठूल सेट है, जल्दी राधेमाला लिया बनाए, बम्बई को राधेमा सब लगा एम एम मिठाई वाला अग्रवाल जी। तिनको सबभन्दा सानो भाइ कोर्टको त्रिकुण कोर्टको चक्करमा त्यहाँ आउँथे। कहिले कहिले गार्डनमा कलेजमा बच्चालाई छोड्न आउँथ्यो सबैले। उसले भने बहादुर तिमी गएर के रे, चलो हाम्रो बङ्गलामा ड्युटी गर, तिमीको रहने के लिए जग्गा मिले, खाने के लिए मिलेगा, त मेरो त प्रगति भयो। फेरिपछि त्यहाँ आफ्नो मूल मन्त्र अब गोर्खाको जग्गामा पाउँछ। त्यहाँ नाइट ड्युटी गर्थेँ, दिउँसो रिक्साहरू रहन्थ्यो। त्यहाँ उस टाइम 2 रुपियाँ रिक्सा गएको, 2 रुपियाँ पछि त्यो रिक्सा धुने जाने 4 बजे उठेर, अनि 10 बजे 5 बजेको खत्तम नि, 6 बजेदेखि त्यो बिल्डिङको काम भएर नि, 9 बजेदेखि बिल्डिङमा ड्युटी गर्न बस्ने, 24 घन्टै ती ड्युटी सिकम। त्यसको बादमा त्यहाँ बाजुमा दिनको नजिकैमा त्यहाँको बोरवेलीको बहुत नामचिन बिल्डर र राम्रो व्यवसाय थिए, धनेश भाइ गोडागान। तिनको नजर पऱ्यो मेरो बाजु, तिनको के नाम हो, धनेश भाइ गोडागान। म बोरवेलीको नामचिन उद्योगपति बिल्डर पनि थिएँ, मसल पावर पनि थियो, गुजराती व्यापारी भने राम्रो मान्छे। उसले भने मेरो बङ्गलामा छोडो, इधर किधर छोटा जग्गामा बेठा। फेरि तिनको बङ्गलामा गएर नगएमा हो, बम्बईवालाले सबैले जान्दा तिनको सबैको काम गर्थेँ मैले। सेनेटरी भने बाजुमा गरिब मान्छे रहने जग्गा थियो, त्यो यस्तो थियो कि म मलाई बहुत प्यार गर्थेँ। हामी मेहनती मान्छे, इमान्दार भनेको थिएँ। तिनको सबै 15-20 सिक्युरिटी गार्ड वाचमेन उठ्थ्यो, तिनको सुपरभाइजर बनाएको थियो मलाई पर्सनल रुमको तर्फबाट। 2 साल निक्लो त्यहाँ। त्यसपछि त्यहाँबाट मेरो लाइफ ट्रेन भएको, त्यहाँ तक त म सिधै साधामा थिएँ। त्यहीँ हाम्रो एउटा साथी आउँथ्यो त्यहाँ टेरिसमा मार्सल आर्ट सिकाउने, र म गोराघर थिएँ, सानो टुप्ला पातला पनि थिएँ। त्यसले भन्दा बहादुर मार्सल आर्ट सिक्ने, म खुकुरी पेन्थेँ त्यहाँ, राम्रो यस्तो खुकुरी खुकुरी अरू पट्टा पेनेर गर्दै थिएँ। बिहान नमस्कार त मार्थेँ, भैयाहरू थिएँ, अरू तिनीहरूले सिकाउँथ्यो। लेकिन मार्सल आर्टको मलाई जानकारी थिएन, सिक्न पर्छ भन्ने थाहा थियो, पैसा थिएन। त्यहाँ त सर थियो एउटा, म नाम भन्न चाहन्न, उहाँले मलाई फ्री सिकाउनु भयो। सिकाइसकेपछि अलिकति त्यो धनेश भाइको धनेश भाइ मर्नुभयो, मरेपछि मलाई फेरि त्यहाँ रहनको जग्गा दिएन सोसाइटीवाले। त्यही विषयमा धैस बोरेली उस भन्दा एक स्टेसन आएको धैसा स्टेसन छ, त्यहाँ वासु नामेयर भनेर पुरा तिनको त्यो पुरा त्यहाँको त्यो डन र त्यहाँको झोपडपट्टी बनाउने बसाउने तिनै थिए, बहुत राम्रो हुन्छ ती वासु नामेयर वासु नाम वासु भाइ भनिदिनु ल।
आम्माबाडी भन्छ, आम्माबाडी पुरा तिनको जग्गा हो, अहिले पनि तिनैको छ। उहाँ बित्नुभयो, अहिले त छैन, स्वर्गवास भयो, बित्नुभयो, मेरो खालि 40 साल भयो। त्यो वासुजीले मलाई त्यहाँ तिनीहरू सेटहरूलाई भेट्न आउँथ्यो, बिल्डरहरूलाई, उहाँले मलाई बोलाउनु भयो, मेरो साथ चलो तिमीको किधर हेर्यो भने फेरि म वासुभाइको चाहिँ आम्माबाडीमा अनि पर्सनल उनको सिक्योरिटी हेर्ने, बङ्गला हेर्ने। र तिमीलाई उस टाइममा 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ छर झोपडेको 1000-2000 झोपडा थियो, तिमीको भाडा मिल्थ्यो। एउटा मुन्सी तिमीको साथमा थियो, कसैले भाडा दिएन भने म तिमीको साथ जान्थेँ, अनि मेरो प्रगति त्यहाँ भयो। तपाईँको निकट भएर काम गर्नुभयो, तपाईँको चाहिँ उहाँसँगको सम्बन्ध कस्तो थियो? साँपको सँग यस्तो थियो कि मैले एकपल्ट तपाईँलाई भन्छु, एक नेपाली जर्मन बेकरीमा बम ब्लास्ट भएछ पुनामा, तपाईँलाई थाहा छ। उस टाइममा जर्मन बेकरी पुनामा 34 जना मरेका थिए, ओसो आश्रमको बाजुमा, बहुत ठुलो इन्टरभ्यू खबर थियो, अमेरिकन सबै आइएसिआ थियो। मलाई त्यहाँबाट एउटा पत्रकारले फोन गर्यो, थापा यो त नेपालीले चलाउँथ्यो भनेर, क्या भएको झरन भाइ कसरी नेपाली चलाउँथ्यो? नयाँ दाई छेत्रीले चलाउनु हुन्थ्यो, अहिले गुवामा छैन, छेत्री चलाउँथ्यो, मालकिन त्यहाँ खेडसेमा भनेर हो, 20 सालदेखि जर्मन छोडेर जाने बेला उहाँलाई चलाउन दिएको। क्या गर्न चाहियो भने यहाँ कति नेपाली मैले थाहा छैन दाई, यहाँ यस्तो घटना छ, कोही जान दिएको छैन पुलिसले। फेरि म बाला साहबलाई भने, साहबले मलाई भन्नुभयो जा, मैले पहिला सोधेँ, मलाई तर माओवादी उस टाइम माओवादीको शैली लाग्यो, मैले माओवादी साहब माओवादी कहाँ होइन, उता झाँकेर देखाउँगा त मालुम पऱ्यो। उहाँले एउटा एमएलए छ निलम ताई भने, अहिले भरि शिवसँग ठुलो लिएर छ त्यहाँ, त्यो निलम गरे ताई भनेको दिदीलाई ताई भन्छ, मलाई उसको साथमा लिएर जा भने, मलाई उनलाई लिएर उहाँ गएँ, हेरेँ, हेर्दाखेरि हाम्रा 6-7 जना एडमिट थिए, जो गोकुल नेपाली भने मऱ्यो, तपाईँ काठमाडौँको आजुबाजु जिल्लाको हो भने 6 जनालाई तपाईँ त 50,000 रुपियाँ दिलायो त्यहाँको, त्यहाँबाट हामीले मतलब मैले सङ्गठन तर्फबाट बाला साहब कोअर्डिनेटमा थिएँ, बाँकी गोकुल नेपालीलाई 2 सालको बादमा सेन्ट्रल गभर्मेन्टको जो मिल्ने हो 7 लाख रुपियाँ दिलाएँ। बाला साहब नेपालीको लागि यतिकै, नेपालीलाई बाला साहबले यस्तो भने हिन्दू राष्ट्र तिमीहरूले त्यो माओवादीलाई हटाउ किन आउँदो त्यहाँ, माओवादीको कटन एकदम दुश्मन थियो साहब, त्यो खतम गरिदियो भनेर बाला साहबको तैले भन्दा थियो। साहबको नेपालीमाथि त पुरा भरोसा, हामी 10 जना थियौँ बङ्गलामा, बाला साहबको बङ्गलामा स्थानीय, म त काम गर्थेन त्यहाँ, उनको बहु सिन्द ठाकरेको बासमा थिए, उनको छोरा उद्धव साहबको अहिले छैन, उनको बासमा अलग थिए, जयदेव भाइको थिए, उनके माधव भाइको हर जग्गामा थियो नेपाली। अनि जस्तो अन्तिम समयसम्म भूमिका कस्तो रह्यो? एकदम राम्रो थियो, हाम्रो त बहुत राम्रो काम, मैले चाहिँ मेन पावरको कहिले कहिले फसिन्थेँ, म बाला साहबले फसि जान्थेँ, ताबडतोब साहबले कमिसनर जिल्ले उहाँको मान्छेलाई फोन गर्थेँ, कोअर्डिनेटर गर्थेँ, मतलब यस्तो थियो कि उहाँ काम गर्ने मान्छेलाई बहुत प्यार गर्थ्यो, जसले बाला साहबलाई जान्दछ त्यो जातपात नै खुस न, लेकिन विश्वमा हिन्दू हृदय सम्राट श्री माननीय बाला साहब ठाकरेलाई आज तक म त्यस्तो मुन्छ पनि देखिनँ, मैले त्यहाँ प्रधानमन्त्रीलाई पनि देखेँ, उनीवाला प्रधानमन्त्री त्यो खुट्टा सुन्दा देखेँ, भएपछि पनि देखेँ, राष्ट्रपतिलाई पनि देखेँ, हुनभन्दा पहिला तिनको आशीर्वाद नलिए भारतमा केही नहुने, त्यो मेकर भने त्यस्तो हुन्छ, लेकिन फकिर पनि डेली 10-11 लाख रुपियाँ बाँड्थ्यो, त्यसले दरबार लाग्थ्यो डेली, के समस्या छ? सानसानो मान्छेले ठुल्ठुलो मान्छे मिल्न सक्थ्यो। तपाईँलाई जिम्मेवारी चाहिँ के दिनुभएको थियो? मलाई नेपाली समाजको पुरा इन्डियाको नेपालीलाई केही तक्लिफ हुन भएन भने मलाई जिम्मेवारी दियो, युनियन खोलेपछि हाम्रो कोही पनि कामगारलाई तिम्रो केही तक्लिफ भयो मसँग तिमी लिएर भने डाइरेक्ट मेरो कन्डिसन छ। जस्तो अब यो राजनीतिमा पनि तपाईँको के भूमिका रह्यो? म छुइनँ स्थानीय शिवसेनामा, मैले अहिले यहाँको शिवसेनाको प्रतिनिधि हो सिस्टमले, भारतमा छैन नेपाली काम गरेको छैन भनेर चाहिँ एउटा विङ स्वतन्त्र विङ छ, जस्तो त तपाईँको यहाँ कामगारहरूको सङ्गठन होला न, चाहिँ नेपाली कामगारहरू त्यसमा सबै आउँछ, म चित्रपट छैन भिजिलेन्टमा छु, भाइस प्रेसिडेन्ट छु, त्यो सुटिङ हुन्छ त्यहाँ, कार्ड चेकिङ हुन्छ, मैले शाहरुख खानको 15 मिनट सुटिङ गएको थिएँ, बहुत यस्तो जग्गा छ, जान्दी बम्बईमा बस्ने मान्छे मास्टर थापा भने चिन्दछ, भन्नु पर्दैन के गर्छ भने, कति चालीमा हेला गर्दै अगर म त्यहाँ पाउँछु भने त्यहाँका नेताहरूलाई त्यसलाई संरक्षण दिन्छ, जहाँ थापाको हातमा त छापको मालुम पर्यो, थापा त तिमी केही प्रब्लम हुँदैन, पुलिस पनि त्यता फर्किँदैन, त्यो गुन्डा पनि फर्किँदैन, त्यो संरक्षण दिन्थ्यो थाप वान इन्टरनेसनल बाला साहब त इन्टरनेसनल नेता हो, जति गुन्डा नेता सब उनको खुट्टा चुनाव, उनको डाइरेक्ट सम्पर्कमा रहेको मान्छेलाई कसले बिगार्न सक्थ्यो? उहाँ उसँग काम गर्ने मान्छे खोज फटाए पनि नेपालमा आएँ भने सुने बुझ्दैन, लेकिन त्यसको प्रुफ हुन मसँग फोटो छ, बाला साहबको आखिरी रुद्राक्ष तुला रुद्राक्षले ओजन मैले गरेको बङ्गलामा, त्यो नेटमा फोटो छ, तपाईँलाई अहिले दिउँ न,
एक घन्टा बस्नुभयो 13-14 सालको बादमा जन्मदिनमा पहिलाबार निश्चय उत्रे बङ्गलाबाट एक घन्टा नेपाली प्रोग्राममा बसेर मिडियालाई पहिलो बार 45 मिनट दिएर बल्ल माथि जानुभयो फेरि सुचेर 2012 एन्डमा बित्नुभयो तपाईँको बसाइ के हुन्छ तपाईँ बाला साहब सँगै बस्नुहुन्छ अथवा सँगै हुनु सँगै चम्पादाई बस्नुहुन्छ चम्पासिंह थापा अहिले पनि छन् उनको उहाँकै छ उहाँ सबभन्दा सिनियर हो बाला साहबलाई आगो पनि उहाँले दिएको हो हाम्रो नेपाली हो दुर्गाको सम्झेर गर्वको कुरा हो म उनको भाइ भनेको चिनिन्छु लेकिन म गुरुङ हो लेकिन म हो लेकिन किन मैले बाला साहबलाई थाहा थियो मेरो के रिलेसन थियो भनेको कसैलाई बताउन गएको कुरा नेपाली नेपाली भाइ उहाँ सिधा हुन्छ चम्पासिंह थापा पनि सिधा हुन्छ अब नेपाल शिवसेनाको होल एन्सन फाउन्डेसन मेम्बर पहिल्यैदेखि अशोक नेपाली अब हुन् ल्याउनेवाला अरू चुकै थियो यहाँ पनि नेपाल शिवसेनाको नामले अलिकति गडबड भइरहेको थियो अब सब क्लियर हुन्थ्यो असली भारतको शिवसेनाको कसलाई सपोर्ट छ त्यो थाहा हुन्थ्यो